नमस्कार, म अभिषेक लामिछाने यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि एउटा इम्पोर्टेन्ट मार्केट अपडेट ल्याएर हजुरहरुमाझ हामी प्रस्तुत भएका छौं र यो हप्तालाई हामीले र्याप अप गर्ने कोसिस गर्नेछौं। नेप्से इन्डेक्स र बाँकी सब इन्डेक्सलाई हामीले कभर गरेर अबको प्रोबेबल डाइरेक्सन कस्तो हुन्छ त नेप्सेको अथवा सेक्टर वाइज पनि कस्तो परफर्मेन्स भयो र अबको प्रोबेबल डाइरेक्सन कस्तो हुन सक्छ त सेक्टर वाइज भन्ने कुरामा पनि हामीले फोकस गरेर आजको भिडियोमा हजुरहरुलाई प्रस्तुत गर्नेछौं। र सुरुवात गरौं नेप्सेबाट। अहिले मैले तपाईको nepsechart.com बाट मैले नेप्सेको डेली प्याटर्न हेरिरहेको छु। नेप्सेको क्यान्डलस्टिकको डेली प्याटर्न हेरिरहेको छु र अब हामीले पहिलाको मार्केट अपडेटमा भने जस्तै नेप्सेको तपाईको रेजिस्टेन्स भनेको 1550 मा थियो र बुलिश सेन्टिमेन्ट भएको हुनाले तपाईको 1550 काट्यो भने यसको तपाईको डाइरेक्सन चाहिँ नेक्स्ट रेजिस्टेन्स सम्म हुन सक्छ भन्ने कुरा हामीले गरेका थियौं र अब त्यही कुरालाई फोकस गरेर एकछिन हामी त्यतातिर एनालिसिस गरौँ। यसको तपाईको 1550 को रेजिस्टेन्स 1550 को तपाईको रेजिस्टेन्स चाहिँ तपाईको नेप्सेले क्रस गरेर चाहिँ माथि गएको छ भने अब हाम्रो चाहिँ तपाईको यसपछिको तपाईको रेजिस्टेन्स चाहिँ हामीले सप्लाई जोन अथवा रेजिस्टेन्स भनौं यो रिजनलाई राखेका थियौं। यो रिजनलाई राखेका छौं भनेपछि सपोर्ट कता छ त अब 1550 नै तपाईको अब सपोर्ट भयो भने तपाईको सप्लाई जोन चाहिँ 1630 देखि 1660 को रेन्जको भयो भने सपोर्ट 2 चाहिँ कहाँनिर देखिन्छ भने अराउन्ड 1480 को रेन्जमा देखिन्छ है। अब यसलाई यसरी तपाई हामी गरौँ। सपोर्ट 1 सपोर्ट 2 र माथिकोलाई हामीले सप्लाई जोनको रूपमा लियौं। सप्लाई जोनको रूपमा लियौं है। किनभने यसलाई किन सप्लाई जोनको रूपमा लिन सकिन्छ भने अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो रेजिस्टेन्सलाई यसले के गरेको छ त ब्रेक गरेको छ। भोल्युम पनि राम्रै छ। त्यो भएको हुनाले तपाईको यसको प्रोबेबल डाइरेक्सन चाहिँ यो रेजिस्टेन्ससम्म हुन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौं र यो रेजिस्टेन्समा जाँदा जाँदै अर्को कुरा के पनि छ भने यहाँनिर सप्लाई आउन सक्छ भन्ने कुरा पनि हामीले भनेको कारणले गर्दा हजुरहरुले अब यो रेजिस्टेन्ससम्म पुग्दा पुग्दै तपाईले प्रॉफिट बुक पनि गर्न सक्नुहुन्छ। त्यो पोजिसन हामीले तपाईहरुलाई डिफाइन गर्छौं है। अब यस्तो तपाईको यसको अर्को प्याटर्न पनि हेर्नुहुन्छ भने हामीले कप एन्ड ह्यान्डल प्याटर्न भनेको थियौं र यसको तपाईको कप एन्ड ह्यान्डल प्याटर्न पनि यसले ह्यान्डल के गरेको छ त ह्यान्डल तपाईको ब्रेकआउट गरेको छ। यो ह्यान्डल ब्रेकआउट गरे सँगसँगै तपाईको यसको तपाईको नेक्स्ट मुभमेन्ट पनि लगभग यो सप्लाई जोनसम्म हुन सक्ने भन्ने कुरा हामीले हजुरलाई बताउन चाहन्छौं है। कप एन्ड ह्यान्डलको पनि तपाईको ह्यान्डल ब्रेकआउट भएको छ। अब यही नै भइहाल्यो भन्नुको मतलब बजारको अबको रेजिस्टेन्स चाहिँ तपाईको 1630 देखि 1660 को रेन्जमा रहेछ भने पहिलो सपोर्ट चाहिँ तपाईको 1550 अथवा 52 भनौं। त्यसपछि सपोर्ट चाहिँ तपाईको 1480 को रेन्जमा रहेछ है। अब यसलाई हामीले अन्य इन्डिकेटरहरु पनि हालेर प्रयोग गरौँ। इन्डिकेटर लागि इन्डिकेटर्समा जानुस् अनि त्यसपछि मैले यहाँनिर आरएसआई चुज गरे, त्यसपछि MACD चुज गरे। अब आरएसआई तपाईको हेर्नुहुन्छ भने अहिले आरएसआई तपाईको कतिमा छ त 74 मा छ। 74 मा भनेको लगभग आरएसआई अहिले तपाईको ओभरसोल्ड रिजनमा गइसकेको छ, ओभरबोट रिजनमा गइसकेको छ। ओभरबोट रिजनमा जानु भन्नु मतलब पहिलानिर यहाँनिर तपाईले 70 मा रेजिस्टेन्स पाएर त्यसपछि अलिकति ब्रेक गरेर फेरि 70 मा सानो सपोर्ट लिएर यसले के गरेको हो त तपाईको ओभरबोट रिजनमा छ। तर ओभरबोट रिजनमा जाने बित्तिकै बेच्ने भन्ने कुरा हाम्रो हुँदैन। किनभने कुनै पनि इन्डेक्स अथवा कुनै पनि शेयर ओभरबोट हुने बित्तिकै झर्दैन। त्यो केही समय ओभरबोट भइरहन सक्छ। त्यो भएको हुनाले हामीले यो आरएसआई सँगसँगै अरु क्यान्डलस्टिक प्याटर्न पनि हामीले प्रयोग गर्नुपर्छ र जब आरएसआई यहाँनिर तपाईको ओभरबोट रिजनमा हुँदाहुँदै हाम्रो क्यान्डलस्टिकले चाहिँ बियरिश सिग्नल गर्छन् तब चाहिँ हामीले के गर्न सक्छौं त पोजिसन एक्जिट गर्न सक्छौं अथवा रेजिस्टेन्स नजिकै पुग्छ तब चाहिँ हामीले पोजिसन एक्जिट गर्न सक्छौं। भने आरएसआई चाहिँ एकदम तपाईको मुभमेन्ट भइरहेको छ
पोजिटिभ छ, तर अब चाहिँ हामी के हुनुपर्छ त अलिकति सतर्क हुनुपर्छ, किनभने हामी ओभरबोट रिजनमा प्रवेश गरिसकेका छौँ। अब म्याकडी को के छ, म्याकडी तपाईँको म्याकडी र सिग्नल लाइन, म्याकडी भनेको ब्लू लाइन र सिग्नल लाइन भनेको रेड लाइन दुईटै पोजिटिभ छ भनेपछि बजारप्रति पोजिटिभ नै सङ्केत गरेको छ। हिस्टोग्राम पनि पोजिटिभ नै छ, म्याकडीले तपाईँको पोजिटिभ नै सङ्केत गरेको छ। आरएसआई तपाईँको आरएसआई ओभरबोट रिजनमा गइसकेको छ र तपाईँ अब हामी चाहिँ सतर्क हुनुपर्ने बेला आएको छ। यसै गरी हामीले यहाँनिर के पनि भनेका थियौँ भने यो जोनमा चाहिँ तपाईँको सप्लाई आउन सक्छ, यो जोनमा चाहिँ सप्लाई आउन सक्छ भनेको भनिरहेको हुनाले तपाईँ चाहिँ अब यहाँनिर चाहिँ अलिकति सतर्क हुनु पर्यो, किनभने अब यतातिर पुग्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ त प्रफिट बुक गर्न सक्नुहुन्छ। अलिकति यो भइसकेपछि अब किन यो जोनमा हामीले सप्लाई आउन सक्छ भनेर किन भनेका थियौँ भन्दा पनि फिबोनाचीबाट हेर्दा पनि तपाईँले के देख्न सक्नुहुन्छ भने यो फिबोनाची तपाईँको यो जुन 1660 देखि तपाईँको 1150 सम्मको झराइ थियो, 1660 देखि 1150 सम्म झरेको थियो, त्यो चाहिँ तपाईँको त्यसको चाहिँ एक्सटेन्सन चाहिँ तपाईँको त्यसको यो चाहिँ तपाईँको त्यसपछि चाहिँ यो कतिसम्म बढ्यो त भन्दाखेरि 0.786 को रेसियोमा अलिकति तपाईँको करेक्सन भयो। त्यसपछि फेरि त्यही रिजनमा भयो र त्यो रिजनले अहिले चाहिँ के गरेको छ त ब्रेक गरेको छ र अब यसको प्रोबेबल डिरेक्सन चाहिँ फेरि के देखिन्छ त यो प्रिभियस हाई जुन छ नि हाम्रो 1660 को रिजनको प्रिभियस हाई त्यसमा हामी प्रवेश गर्न सक्ने बढी सम्भावना देखेका छौँ। त्यो भएको कारणले गर्दा हामीले त्यहाँनिर पनि अलिकति सप्लाई जोन आउन सक्छ भनेर भनेका। नेप्से इन्डेक्सको बारेमा यति नै भयो। कन्क्लुजनमा भन्दाखेरि बजार पोजिटिभ नै छ, तर अहिले 1570-72 मा भएको बजार अब चाहिँ नजिकै तपाईँको 1600 को रिजनमा प्रवेश गर्दै छ जस्तो लाग्छ। अबको नेक्स्ट रेसिस्टेन्स र चाहिँ त्यहाँनिर चाहिँ तपाईँको सप्लाई आउन सक्छ। त्यो भएको हुनाले हजुर प्रफिट बुक गर्न पनि तयार हुनुपर्छ भन्ने कुरा पनि हामीले हजुरहरूले जानकारी दिन खोजेका हौँ। र यो सँगसँगै अब अर्को इन्डेक्स हेरौँ, अर्को सब इन्डेक्स हेरौँ, ब्याङ्किङ सब इन्डेक्स हेरौँ। ब्याङ्किङ सब इन्डेक्स हेर्दाखेरि तपाईँको नेप्से इन्डेक्सले चाहिँ अहिले चाहिँ तपाईँको आफ्टर कोभिड तपाईँको त्यस्तो पर्फर्मेन्स गरे पनि ब्याङ्किङ सब इन्डेक्सले राम्रो पर्फर्मेन्स गर्न सकेको थिएन र तर हाम्रो लास्ट डेमा चाहिँ तपाईँको अलिकति राम्रो देखाएको छ। तर पनि यसको चाहिँ तपाईँको प्याटर्न के देखिन्छ भने यहाँनिर सिमेट्रिकल ट्रायंगल फर्मेसन भएको थियो र अझै पनि यो सिमेट्रिकल ट्रायंगल के भएको छैन त ब्रेकआउट भएको छैन। तर नेप्सेको कन्डिसनमा यो कुरा चाहिँ तपाईँको धेरै पहिला भइसकेको थियो। भनेपछि अब चाहिँ यहाँनिर हामीले के ध्यान दिनुपर्छ भने हिजो अलिकति तपाईँको ब्याङ्किङमा बढे तापनि अलिकति तपाईँको थोरै भोल्युमले साथ दिए पनि अलिकति बढे तापनि तपाईँको यो सिमेट्रिकल ट्रायंगल चाहिँ ब्रेकआउट गरेको छैन र योभन्दा अगाडि रहेको मेजर रेसिस्टेन्स चाहिँ कहाँ छ त? मेजर रेसिस्टेन्स चाहिँ तपाईँको यो रिजन 1268 मा भएको यो तपाईँको रेसिस्टेन्सलाई चाहिँ अझै तोडेको छैन है। यो चाहिँ अलिकति यो रेसिस्टेन्सलाई नतोडेसम्म यो चाहिँ तपाईँको अलिकति यसप्रति पोजिटिभ भइन्छ भन्ने कुरा चाहिँ लाग्दैन मलाई चाहिँ। जहाँसम्म लाग्छ सिमेट्रिकल ट्रायंगल पनि ब्रेकआउट भएको छैन र चाहिँ तपाईँको यो रेसिस्टेन्स पनि ब्रेक भएन र यसपछि चाहिँ तपाईँको जबसम्म यो रेसिस्टेन्स तोड्दैन, यो रेसिस्टेन्स तपाईँको क्रस गर्दैन तबसम्म ब्याङ्किङ चाहिँ बुलिस छैन तत्कालको लागि भन्ने कुरा चाहिँ मैले तपाईँहरूले जानकारी गराउन चाहन्छु। र यदि यो तपाईँको रेसिस्टेन्स तोड्यो, भोल्युमले पनि यतापट्टि अर्को आउने दिनहरूमा साथ दिए भने चाहिँ तपाईँको ब्याङ्किङ तपाईँको बुलिस हुन सक्छ। तर हिजो चाहिँ तपाईँको हिजोको सानो अलिकतिको मुभमेन्टले नै तपाईँको यहाँनिर खासै असर परेको छैन। चार्टमा चाहिँ तपाईँको के देखिन्छ भने जुन तपाईँको फर्मेसन थियो त्यही फर्मेसनमा नै कन्टिन्यू छ, रेसिस्टेन्सको बिलो नै छ र त्यो भएको हुनाले अब अर्को सपोर्ट चाहिँ कहाँ देखिन्छ भने यसको सपोर्ट चाहिँ तपाईँको 1200 को रिजनमा देखिन्छ। यसको सपोर्ट 1200 को रिजनमा सपोर्ट, 1268 को रिजनमा रेसिस्टेन्स छ र यदि यसले चाहिँ तपाईँको यो रेसिस्टेन्स क्रस गर्यो भने चाहिँ बजारप्रति बुलिस भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनभने त्यो भइसकेपछि रेसिस्टेन्स पनि ब्रेकआउट हुन्छ, सिमेट्रिकल ट्रायंगल पनि ब्रेकआउट हुन्छ। तर यदि त्यसले चाहिँ तपाईँको तलपट्टिको यो हाम्रो सपोर्ट ब्रेक गर्यो भने चाहिँ तलपट्टिको सपोर्ट ब्रेक गर्यो भने तपाईँको यो चाहिँ केही समय चाहिँ तपाईँको तलै नै रहने भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। र यदि यो तपाईँको सपोर्ट ब्रेक गर्यो भने चाहिँ हाम्रो ब्याङ्किङमा भएको पोजिसनलाई चाहिँ हामीले के गर्न सक्छौँ त एक्जिट गर्न सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अब इन्डिकेटरहरू हालेर हेरौँ।
अब आरएसआई मा पनि हेर्नुस्, आरएसआई पनि तपाईको यही रिजनमा घुमिरहेको छ है। यो तपाईको अबोभ 65 पनि जान सकिरहेको छैन आफ्टर कोभिड। त्यो भएको हुनाले लगभग यो चाहिँ तपाईको यही रिजनमा घुमिरहेको हुनाले जबसम्म यो आरएसआई को 65 को रिजन ब्रेक गर्दैन तबसम्म यो पनि आरएसआई ले पनि खासै त्यस्तो संकेत दिएको छैन। भनेको एउटै रिजनमा तपाईको के छ त आरएसआई पनि स्टिक छ भने तपाईको म्याक्डी मा पनि के देखिन्थ्यो भने लगभग यही जेरोको लाइन सँगसँगै हिँडिरहेको देखिन्थ्यो। हिजो चाहिँ तपाईको सानो यहाँनिर क्रसओभर त देखिएको छ, तर यसले कतिको असर पार्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यति म्याक्डीको क्रसओभरले मात्र बुझेर हामीले के गर्न सक्दैनौँ, क्वेसन पनि बनाउन सक्दैनौँ। रिमार्केबल भोल्युम पनि छैन हिजोको डेजसम्म, हिजोको दिनसम्म हो। यो भएको हुनाले इन्डिकेटरहरू पनि तपाईको कुनै पनि पर्टिकुलर डिरेक्सनमा खासै त्यस्तो प्रभावकारी सङ्केत सिग्नल नगरेको भन्ने कुरा पनि हामीले ब्याङ्किङ सब इन्डेक्समा बुझ्न सक्छौँ। अब यसै गरी अर्को भनेको लाइफ इन्सुरेन्स हेरौँ हामी। लाइफ इन्सुरेन्स हेर्दाखेरि चाहिँ तपाईको के देखिन्छ भने ठ्याक्क तपाईको के छ त भन्दाखेरि अब सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। लगभग तपाईको यो तपाईको अराउन्ड फर्स्ट तपाईको यो चाहिँ तपाईको प्रिभियस 1660 को हाई चाहिँ तपाईको एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा रहेको छ र अहिले चाहिँ तपाईको त्यही रेजिस्टेन्सलाई टेस्ट गरिरहेको भन्ने कुरा पनि हामीले के गर्न सक्छौँ त बुझ्न सक्छौँ। अब यति भइसकेपछि बजारको पहिलो रेजिस्टेन्स चाहिँ तपाईको कहाँ रहेछ त यही तपाईको 1660 हुँदाको प्रिभियस हाई 9994 भनेको 9994 को रेन्जमा चाहिँ तपाईको बजारको रेसिस्टेन्स रहेको छ र यही रेसिस्टेन्स चाहिँ तपाईको के गरिरहेको छ त टेस्ट गरिरहेको छ। भनेपछि अब यहाँनिर अर्को पनि के देखिन्छ भने भोल्युम चाहिँ तपाईको अलिकति घट्दो देखिन्छ। भोल्युम घट्दो देखिन्छ तर प्राइस चाहिँ अलिकति के थियो त बढिरहेको छ। भनेपछि यो रेसिस्टेन्सको रेन्जमा छ, भोल्युम अलिकति घटेको छ र जहाँसम्म लाग्छ यहाँबाट सानो करेक्सन हुन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने यहाँनिर सप्लाई आउन सक्छ है। तर यदि चाहिँ तपाईको फेरि पनि रिमार्केबल भोल्युमका साथ यो रेसिस्टेन्स तोड्यो भने, रिमार्केबल भोल्युमका साथ यो रेसिस्टेन्स तोड्यो भने हामीले के बुझ्न सक्छौँ त नेक्स्ट बुलिश मुभमेन्ट आउन सक्छ है भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। तर जबसम्म यो 9994 लाई क्रस गरेर माथि स्टेबल हुँदैन, भोल्युम पनि तपाईको रिमार्केबल आउँदैन, तबसम्म चाहिँ लाइफ इन्सुरेन्स चाहिँ तपाईको नेक्स्ट बुलिश फेजमा चाहिँ जान सक्छ भन्ने कुरा हामीले बुझ्दैनौँ। त्यति दिनसम्मको लागि चाहिँ यो चाहिँ तपाईको सानो करेक्सन फेजमै छ भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ त बुझ्न सक्छौँ। अब करेक्सन भयो भने कति करेक्सन होला, यसको सपोर्टहरू कता छ त भन्दाखेरि यसको सपोर्टहरू चाहिँ तपाईको पहिलो सपोर्ट चाहिँ मैले चाहिँ यहाँनिर देखेको छु। लगभग यो रिजनमा पनि सपोर्ट रहेको छ है। भनेपछि तपाईको 9094 को 9047 को रेन्जमा सपोर्ट देखिन्छ। पहिलो सपोर्ट भने पहिलो रेजिस्टेन्स चाहिँ 9994 को रेन्जमा छ। भनेपछि यो चाहिँ तपाईको अहिले चाहिँ करेक्सनको फेजमा छ, तर जबसम्म यो तपाईको हामीले भनेको रेजिस्टेन्स तोड्दैन, भोल्युम आउँदैन, तबसम्म यो नेक्स्ट बुलिश मुभमेन्टमा जान्छ भन्ने कुरा हामीले बुझ्दैनौँ। त्यो भएको हुनाले अहिले यदि तपाईले लाइफ इन्सुरेन्स होल्ड गरिराख्नु भएको छ भने तपाईले आफ्नो लाइफ इन्सुरेन्सको पोर्टफोलियोको सर्टेन पार्ट तपाईले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ, किनभने हामी एउटा सानो तपाईको सप्लाई जोनमा पुगिसकेका छौँ, रेसिस्टेन्समा पुगिसकेका छौँ हो। अब यदि तपाईको यही नै नभइकन यही सपोर्टको रेन्जमा चाहिँ तपाईको के भयो भने के बुझ्छौँ त हामीले यो चाहिँ तपाईको करेक्सनको फेजमा छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। लाइफ इन्सुरेन्सको बारेमा यही नै। अब नन लाइफको बारेमा कुरा गर्दाखेरि नन लाइफको त तपाईको नेप्सेको मुभमेन्ट त्यस्तो नेप्सेको मुभमेन्ट ठिकै थियो, ब्याङ्किङको त्यस्तो राम्रो भएन, तर नन लाइफको तपाईको राम्रो मुभमेन्ट भयो हो। अब नन लाइफको मुभमेन्ट कस्तो छ त भन्दाखेरि नन लाइफले प्रिभियस तपाईको 1660 को हाईलाई चाहिँ तोडेर माथि गएको थियो। प्रिभियस 1660 को हाईलाई तोडेर तपाईको यहाँबाट चाहिँ तोडेर माथि गएको थियो भने अब यसको सपोर्ट र रेसिस्टेन्सहरू कता छन् त नि बित्तिकै के देख्यौँ भने
यसको तपाईको बजारको पहिलो रेसिस्टेन्स भनेको जस्ट प्रिभियस हाई चाहिँ 8447 को रेन्जमा 8447 मा रहेको भन्ने कुरा चाहिँ हामीले बुझ्यौं है। अब भने बजारको सपोर्ट चाहिँ के हुन जान्छ त पहिलाको तपाईको हाई जुन चाहिँ ब्रेकआउट गरेर माथि गयो त्यो हुन्छ भन्नुको मतलब 7686 लाई चाहिँ हामीले के को रूपमा लिएका छौं त सपोर्टको रूपमा लिएका छौं भने माथिपट्टि 8447 लाई चाहिँ रेसिस्टेन्सको रूपमा लिएका छौं भने यो पनि तपाईको यो ब्रेकआउट गरेपछि यो चार्ट तपाईको ब्रेकआउट गरेपछि तपाईको के भयो त यो पनि एउटा सानो तपाईको के भयो त करेक्सनको फेजमा छ भन्नुको मतलब यहाँनिर तपाईको के देखिन्छ भने यहाँनिर तपाईको बियरिश इन्गल्फिङ है बियरिश इन्गल्फिङ यदि तपाईहरुले चार्ट क्यान्डलस्टिक प्याटर्न पढ्नु भएको छैन भने मैले भिडियो बनाएको छु त्यो हेर्न सक्नुहुन्छ। बियरिश इन्गल्फिङ प्याटर्न भनेको छ र अहिले चाहिँ स्पेसिफिक खासै त्यस्तो सानो सानो क्यान्डल बनेको हुनाले यो बियरिश इन्गल्फिङ प्याटर्न भनेको यो चाहिँ तपाईको यसले चाहिँ हामीलाई ट्रेन्ड रिभर्सल हुन सक्ने संकेत चाहिँ के गरेको त इन्डिकेट गरेको र अब यति हुँदाहुँदै हामीले नन लाइफमा नयाँ पोजिसन त बनाउन सक्दैनौं तर यदि तपाईको पुरानो पोजिसन छ भने तपाईले सर्टेन प्रफिट बुक गर्न सक्नुहुन्छ र नयाँ पोजिसन बनाउनको लागि जबसम्म यसले तपाईको यो चाहिँ रेसिस्टेन्स पार गर्दैन 8447 को रेसिस्टेन्स पार गर्दैन तबसम्म हामीले नयाँ पोजिसन बनाउन सक्दैनौं र अब के हुन्छ भने हो यदि तपाईको पुरानो पोजिसन छ भने सर्टेन प्रफिट बुक गर्न सक्नुहुन्छ हामीले भनिहाल्यौं। अब यो चाहिँ तपाईको यो रेसिस्टेन्स देखि सपोर्ट सम्मको चाहिँ एउटा कुन रेन्जमा छ है नयाँ पोजिसन बनाउन यो ब्रेकआउट गरेर जानु पर्यो हामीलाई तपाईको भोल्युमले पनि साथ दिन पर्यो। अब पुरानो पोजिसन चाहिँ तपाईले यहाँनिर एक्जिट गर्न सक्नुहुन्छ किनभने यहाँनिर बियरिश इन्गल्फिङ प्याटर्न भनेको छ र यसले चाहिँ हामीले चाहिँ केही हदसम्म ट्रेन्ड रिभर्स हुन सक्ने संकेत गरेको छ र अब यति मात्र नभइकन यसमा पनि इन्डिकेटरहरु हालेर हेरौं। अब यो पनि मैले किन भनेको भने तपाईहरुले किन त्यहाँनिर प्रफिट बुक गर्न सक्नुहुन्छ भनेको भने यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ हामी ओभरबोट रिजनमा प्रवेश गरिसकेका थियौं र ओभरबोट रिजनको तपाईको आरएसआई 83 हुने बेलामा आरएसआई 83 भएको बेलामा यसले चाहिँ बियरिश इन्गल्फिङ प्याटर्न बनाएको थियो र 83 भएको कारणले र बियरिश इन्गल्फिङ प्याटर्न बनाएको कारणले चाहिँ यसले चाहिँ सर्ट करेक्सन दिन सक्छ कि भन्ने कुरा हामीले बुझेका छौं। त्यो भएको कारणले गर्दा अहिले हजुरहरुले पोजिसन अथवा प्रफिट बुक गर्न सक्नुहुन्छ भनेर भनेको हो। भनिसकेपछि अब म्याकडी चाहिँ तपाईको दुईटै पोजिटिभ नै छ तर म्याकडी ल्यागिङ इन्डिकेटर अलिकति ढिलो इन्डिकेट गर्न सक्छ र चाहिँ तपाईको अझ अलिकति यहाँनिर म्याकडी सानो तपाईको डिबेट भएको देखिन्छ है अनि आरएसआई चाहिँ तपाईको ओभरबोट रिजनमा गएर सानो अलिकति फर्किसकेको पनि देखिन्छ र आरएसआई ओभरबोट रिजनमा र क्यान्डलस्टिक प्याटर्न चाहिँ तपाईको के देखिन्छ त बियरिश इन्गल्फिङ प्याटर्न भएको कारणले गर्दाखेरि चाहिँ प्रफिट बुक गर्नु नयाँ पोजिसन बनाउने ठाउँ छैन भनेर हामीले तपाईहरुलाई सुझाव दिएका सुझाव भन्नाले सुझाव त हामीले दिएका हैनौं तर त्यो चाहिँ देखिन्छ भनेर हामीले तपाईहरुलाई जानकारी गराएका छौं। र अब अर्को सब इन्डेक्स हेरौं हाइड्रो पावर सबैलाई अहिले चाहिँ बजारमा चाम भएको सब इन्डेक्स भनेको हाइड्रो पावर हो। अब हाइड्रो पावरले कस्तो गरिरहेको छ त के गरिरहेको छ त हाइड्रो पावर किन यति बढ्यो त भन्दाखेरि मैले तपाईलाई के देखाउँछु भने हाइड्रो पावरको चाहिँ मैले एकचोटी वीकली चार्ट देखाउँछु तपाईलाई र तपाईले हेर्न सक्नुहुन्छ। तपाई एउटा कुरा जानकारी गराउन चाहन्छु बजार 1660 पुग्दा यो हाम्रो कोभिड भन्दा अगाडि बढ्दा बजार त्यति बेला हाइड्रो पावर बढ्न सकेको थिएन भनेपछि यो तपाईको बजारको तपाईको बुल सुरु नेप्सेको बुल सुरु भए तापनि तपाईको हाइड्रो पावरको बुल चाहिँ सुरु भएको थिएन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौं। किन यहाँबाट बुझ्न सक्छौं भने तपाईले के देख्न सक्नुहुन्छ भने यो तपाईको लङ बियरिश ट्रेन्ड लाइन कहिले आएर ब्रेकआउट भएको छ त 2 हप्ता अगाडि आएर मात्र ब्रेकआउट भएको छ। हाइड्रो पावरको लङ बियरिश तपाईको ट्रेन्ड लाइन चाहिँ 2 हप्ता अगाडि मात्र आएर ब्रेकआउट भएको छ। बजार 1660 पुग्दा पनि हाइड्रो पावरमा तपाईको पोजिटिभ चाम आएन त्यो भएको हुनाले यो क्षेत्र चाहिँ तपाईको धेरै पिटेको क्षेत्र भएको कारणले गर्दा पनि र चाहिँ अलिकति तपाईको धेरै नै तल आएको कारणले गर्दा पनि तपाईको के भयो त बजारमा चाहिँ एकैचोटी बढी चाम आयो। त्यसपछि यो तपाईको विगत 4 वर्षदेखिको तपाईको ट्रेन्ड लाइन ब्रेकआउट गरेको हुनाले पनि यहाँनिर चाहिँ के भयो त हामीले चाहिँ लगानीकर्ताहरुको बढी तपाईको यो क्षेत्रलाई चाहिँ मन पराएको पनि हामीले बुझ्न सक्छौं है। टेक्निकली हेर्दा पनि त्यो देखिन्छ र यसले चाहिँ तपाईको के देखाउँछ त भने अब
यो चाहिँ तपाईको जेनरल तपाईको विगतको कुरा भयो भने अब यसको सपोर्ट रेसिस्टेन्स इन्डिकेटरहरूले चाहिँ के देखाउँछ त करेक्सन कहिले आउन सक्छ त भन्ने कुरा अब हामीले त्यतातिर ध्यान दिउँ। अब हेर्दाखेरि तपाईको यहाँनिर पनि तपाईले के देख्न सक्नुहुन्छ भने यसको तपाईको पहिलो रेसिस्टेन्स चाहिँ कहाँ छ भने पहिलो रेसिस्टेन्स चाहिँ तपाईको हाइड्रो पावरको पहिलो रेसिस्टेन्स कहाँ देखिन्छ भने हाइड्रो पावरको पहिलो रेसिस्टेन्स तपाईको यो रिजनमा देखिन्छ है 1375 को रिजनमा हामीले पहिलो रेसिस्टेन्स देख्छौं है। अनि त्यसपछि हाइड्रो पावरको पहिलो सपोर्ट भने कहाँ देखिन्छ भने पहिलो सपोर्टको रिजन भनेको हाइड्रो पावरको हामीले यो रिजनमा चाहिँ हाइड्रो पावरको सपोर्ट देखेका छौं है। यो रिजनमा हामीले हाइड्रो पावरको सपोर्ट देखेका छौं है। ल यो रिजनमा हामीले हाइड्रो पावरको सपोर्ट देखेका छौं भन्नुको मतलब 1136 मा सपोर्ट रहेको छ, 1375 मा जो तपाईको रेसिस्टेन्स रहेको छ भन्नुको मतलब लगभग तपाईको अथवा यहाँनिर चाहिँ तपाईको यहाँनिर पुगेपछि चाहिँ तपाईको के देखिन्छ त यदि यहाँनिर पुगेपछि यो रेसिस्टेन्समा चाहिँ टेस्ट गर्न सक्ने देखिन्छ किनभने पहिला पनि तपाईको विगतमा तपाईको धेरैचोटि यो रिजनलाई पनि टेस्ट गरेको भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौं। यो रिजनलाई विगतमा धेरैचोटि टेस्ट गरेको हुनाले यो रिजनमा फेरि पनि टेस्ट गर्न सक्ने सम्भावना र यो रिजनमा आइपुग्दा धेरै तपाईको लामो मुभमेन्ट भएको र यहाँनिर चाहिँ अलिकति कलेक्सन हुन सक्ने सम्भावना चाहिँ हामीले के गरेका छौं त बुझेका छौं र यो रिजन चाहिँ तपाईको 1375 मा रहेको छ। भन्नुको मतलब यो भन्दा अगाडि करेक्सन हुँदैन भन्नुको मतलब हैन, यो भन्दा अगाडि करेक्सन पनि हुन सक्छ तर रेसिस्टेन्स चाहिँ 1375 मा देखिन्छ र सपोर्ट चाहिँ 1136 मा देखिन्छ। भन्नुको मतलब यदि यो यहाँनिर पुग्यो र अलिकति करेक्सन आयो भने यहाँनिर करेक्सन आयो भने यहाँनिर चाहिँ फेरि तपाईको के हुन सक्छ त बायरहरु आउन सक्छ, अलिकति डिमान्ड आउन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौं है। हाइड्रो पावरमा चाहिँ किन यस्तो चाम भयो भन्दा सोर्स बजार पहिला कोभिड भन्दा अगाडिको बजार बढ्दा हाइड्रो पावर बढ्न सकेको थिएन र तपाईको विगत 4 वर्षको लामो तपाईको लङ बियरिश ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेको हुनाले धेरै तपाईको पिटिएको क्षेत्र अथवा धेरै गिरेको क्षेत्र भएको कारणले गर्दा पनि एकैचोटी बढी चाम आउनु स्वाभाविक नै मान्नुपर्छ टेक्निकली हेर्दा पनि। र अहिले चाहिँ तपाईको अहिले चाहिँ के देखिन्छ त नजिकैको रेसिस्टेन्समा चाहिँ 1375 को रेसिस्टेन्समा चाहिँ तपाईको के देखिन्छ त सानो एउटा तपाईको करेक्सन आउन सक्ने सम्भावना देखिन्छ र यसको सपोर्ट चाहिँ 1136 मा रहेको छ। अब इन्डिकेटरहरुले के देखाउँछ त अब इन्डिकेटरहरु पनि हेर्दाखेरि तपाईको आरएसआई पनि तपाईको ओभरबोट रिजनमा गइसकेको छ, ओभरबोट रिजनमा गइसकेको छ। हामी सतर्क हुनुपर्छ, करेक्सनको लागि रेडी हुनुपर्छ। यही ओभरबोट रिजनमा पनि 85 को रेन्जमा पुगिसकेको छ भने तपाईको म्याकडी पनि तपाईको कतिमा छ त भन्दाखेरि 62 मा रहेको छ र यो पनि तपाईको म्याकडी पोजिटिभ नै छ तर म्याकडीले अलिकति ल्यागमा तपाईको इन्डिकेट गर्ने भएको हुनाले अनि अर्को कुरा चाहिँ तपाईको आरएसआई चाहिँ ओभरबोट रिजनमै रहेको हुनाले र अब चाहिँ यसको कस्तो किसिमको क्यान्डल बन्छ र यसले चाहिँ यहाँ नजिकैको रेसिस्टेन्समा आएर कस्तो किसिमको तपाईको बिहेभियर र भोल्युमले कस्तो इन्डिकेट गर्छ भन्ने कुरा हामीले जानकारी लिनुपर्ने हुन्छ र सतर्क रहनुपर्ने हुन्छ। यहाँ पनि तपाईको करेक्सन आउन सक्ने नजिकै करेक्सन आउन सक्ने देखिएको छ है। ल हाम्रो नेप्से बैंकिङ लाइफ इन्स्योरेन्स नन लाइफ र हाइड्रो पावरको आजको तपाईको टेक्निकल एनालिसिस भयो र हामीले सिम्पल जस्ट सपोर्ट रेसिस्टेन्स आरएसआई र म्याकडी को रूपमा रहेर तपाईलाई पनि सहज होस् भनेर र त्यो सँगसँगै भोल्युमलाई साथ लिएर हामीले एनालिसिस गरेका छौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई यस्तो खालको अन्य तपाईलाई कस्तो जानकारी चाहिएको छ त्यसको लागि पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।